दर्शकबिन नमस्कार, म दीपक गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ गोर्खा न्यूज। आज पनि हामी विभिन्न विषयमा तपाईहरुमाझ अपडेट दिन गइरहेका छौं। विशेषतः अहिले नेपालमा चुनावको माहौल चलिरहेको सन्दर्भमा पछिल्लो अवस्थामा देशको अर्थतन्त्र डामाडोल हुने सम्भावना देखिसकेपछि अब नेपालमा सार्वजनिक बिदा 2 दिन हुने निर्णय आज भएको छ। विशेषतः आज भन्दा अघिल्लो समय पनि अब सार्वजनिक बिदा 2 दिन गरिनुपर्छ भनेर बहस चलिरहेको सन्दर्भमा आजकै एक पत्रकार सम्मेलनबाट सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अब आउँदो जेठ 1 गतेबाट सार्वजनिक बिदालाई शनिबार र आइतबार पनि थप गरिएको जानकारी दिनुभएको छ। र यस सन्दर्भमा विशेषतः सार्वजनिक बिदा 2 दिन थप गरिसकेपछि दैनिक रूपमा 10 बजेदेखि 5 बजेसम्मको कामलाई आधी घण्टा थप गरिएको छ। विशेषतः अब सार्वजनिक कुनै पनि सङ्घ संस्था वा सरकारी कर्मचारीले अब बिहान 9:30 बजेदेखि बेलुकाको 5:30 बजेसम्म काम गर्नुपर्ने भनेर यो एउटा ट्रायल पिरियडको केही समय सीमा तोकिएको छ। र विशेषतः देशमा आर्थिक सङ्कट चरम रूपमा बढिरहेको सन्दर्भमा चाहिँ आज सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ अब 2 दिन सार्वजनिक बिदा दिने निर्णय आज गरेको छ भने यस सन्दर्भमा चाहिँ विभिन्न मनोरञ्जन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले भने यसको चाहिँ भव्य रूपमा स्वागत गरेको छ। केही समय अगाडिदेखि नै चलचित्र क्षेत्र त्यसै मनोरञ्जन क्षेत्रका विभिन्न सङ्घ संस्थाले अब सार्वजनिक बिदा 2 दिन गरिनुपर्छ भनेर माग राखिरहेको अवस्थामा आज चाहिँ सार्वजनिक बिदा 2 दिन गरिएको सन्दर्भमा चाहिँ चलचित्र क्षेत्रका विभिन्न सङ्घ संस्थाले आज हर्षोल्लासका साथ सरकारको चाहिँ यो निर्णयलाई स्वागत गरेको हामीलाई जानकारी प्राप्त भएको छ। र त्यसैगरी चाहिँ अहिले पछिल्लो अवस्थामा देशमा आर्थिक सङ्कट चाहिँ चरम रूपमा हुन्छ कि भन्ने खालको विभिन्न कुराहरू आइरहेका छन्। यसले नेपालमा अब चुनावी माहौल पनि आइरहेको छ। एक हिसाबले पुँजीको चाहिँ पुँजी चाहिँ सञ्चय भएको र पुँजीलाई चाहिँ चलायमान गर्न नसकेको भनेर केही विज्ञहरूले पनि भन्दै आउनु भएको सन्दर्भमा चाहिँ अब किन नेपालमा चाहिँ विशेषतः यस्तो आर्थिक सङ्कट आयो भन्ने सन्दर्भमा चाहिँ हामीले योभन्दा अगाडि पनि केही भिडियोहरू तपाईहरुमाझ राखिसकेका छौँ। र यो सन्दर्भमा चाहिँ अहिले चुनावी माहौल भइरहेको छ, देश आर्थिक सङ्कटमा गइरहेको छ। तर पनि यता नेपाल सरकारले भने अब बिदाको दिनलाई थप गरेर 2 दिन बनाइएको छ। यसले पक्कै पनि विभिन्न कामहरूमा चाहिँ केही ढिलासुस्ती हुने सम्भावना त देखिएला, तर पनि यसलाई चाहिँ केही समयको ट्रायलको लागि मात्र भनेर चाहिँ नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ आज बताउनु भएको छ। र यसले गर्दा नेपाल निकै सङ्कटग्रस्त अवस्थामा पुगेको हो कि भन्ने खालको कुराहरू आइरहेका छन्। जन्मिँदै चाहिँ लाखौँ रकम चाहिँ एउटा बालकले चाहिँ ऋणको बोझ बोक्नुपर्ने यो अवस्था अहिले आइरहेको छ। र यो देश चरम रूपमा चाहिँ सङ्कटग्रस्त अवस्थामा रहेको छ। यहाँनिर उद्योग धन्दा कल कारखानाहरू सबै प्राय सरकारी तर्फबाट चाहिँ बन्द भइसकेको अवस्था छ भने विशेषतः प्राइभेट सेक्टरबाट विभिन्न चाहिँ कल कारखानाहरू विभिन्न चाहिँ फ्याक्ट्रीहरू अझै पनि इस्ट्याब्लिस भइरहेको अवस्था छ। तर पनि ती कम्पनी फ्याक्ट्रीहरूलाई एक हिसाबको चाहिँ अनस्टेबिलिटीको कारण चाहिँ विभिन्न समस्याहरू परेको पनि बेला बेलामा कुराहरू सुन्न पाइन्छ। र बेला बेलामा चाहिँ विभिन्न आन्दोलन र विभिन्न खालका चाहिँ त्यो विषयमा पनि एउटा कुराकानी चल्ने गर्छन्। र आज हामी विशेषतः नेपालमा आर्थिक सङ्कट आउनुको कारणका पछाडिका विभिन्न कुराहरू पनि हामी गर्नेछौँ। नेपालमा आर्थिक सङ्कट चरम रूपमा वृद्धि भइरहेको जस्तो अवस्था राष्ट्र ब्याङ्कले केही समय अगाडि जानकारी दिएको सन्दर्भमा खासै आत्तिनु नपर्ने भनेर पनि बताइएको छ। तर पनि आर्थिक सङ्कट अझै वृद्धि हुने हो कि भन्ने अवस्था चाहिँ यो अब हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णयले पनि अब आर्थिक सङ्कट चाहिँ अलिकति वृद्धि हुने सम्भावना देखिएकोले पनि
हप्तामा 2 दिन सार्वजनिक बिदा दिएको भन्ने चाहिँ बाहिर आइरहेको छ र विशेष त केही समय अगाडि देखि चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ चरम मूल्य वृद्धि भइरहेको सन्दर्भमा नेपाल आयोग निगमले पनि अब सार्वजनिक बिदा 2 दिन दिनुपर्छ भनेर चाहिँ निर्णय गरेको थियो र त्यसको माग गरिएको थियो। त्यस माग बमोजिममै आज सार्वजनिक बिदा 2 दिन दिने निर्णय चाहिँ आज सरकारका प्रवक्ताले गर्नुभएको छ र यस सन्दर्भमा चाहिँ अब नेपालमा खासै धेरै प्रदर्शनहरू नहुने हुँदा यहीँनिर केही व्यक्तिहरू चाहिँ अब यस्तो आर्थिक सङ्कट अझै वृद्धि भए तापनि अब नेपालीहरूले चेत खुलाउनु पर्छ भनेर पनि कतिजनाले भन्नुहुन्छ। अझै सङ्कट आयो भने अझै मानिसहरूको घैँटोमा चाहिँ घाम लाग्नेछ, किनकि देशमा सबै कुरा चाहिँ अहिले निर्यात आयात गर्ने पर्ने अवस्था रहेको छ। विभिन्न देशहरूबाट विभिन्न सामानहरू, एक त नेपाल भूपरिवेष्टित देश भएको कारण पनि विभिन्न कुरामा चाहिँ एउटा यातायातको क्षेत्रमा अलिकता सङ्कट पनि रहेको छ। देश अलिकता यो पहाडी भूभाग धेरै भएको र त्यसै गरी समुद्रसँग नजोडिएको कारणले पनि देशमा चाहिँ आर्थिक सङ्कट साथै चाहिँ एक हिसाबको विश्व समुदायसम्म डाइरेक्ट कन्ट्याक्ट गर्न नसक्ने अवस्था छ। यद्यपि हाम्रो छिमेकी मुलुक 2 ठुला देशहरू यानि कि नेपाललाई एउटा 2 ढुङ्गाको तरुल पनि भनिने गर्छन्। 2 ढुङ्गाको तरुल बिचको नेपाल मा चाहिँ अहिले जुन हिसाबले अहिले एमसिसी पास भइसकेपछि भने अझै आर्थिक सङ्कटको अवस्था वृद्धि भएको छ। यद्यपि यसमा चाहिँ कोभिड-19ले गर्दा र त्यसै गरी चाहिँ विश्वमा भएका विभिन्न रसिया र युक्रेनको युद्धले गर्दा पनि विश्वभरि नै एक खालको चाहिँ आर्थिक सङ्कट देखिएको छ। एक खालको चाहिँ विभिन्न सामानमा चाहिँ मूल्य वृद्धि भएको चाहिँ देखिएको छ। यद्यपि रसिया र युक्रेनको युद्ध अझै पनि नसकिएको छ। रसियाबाट विभिन्न सरसामान चाहिँ सस्तो मूल्यमा चाहिँ आउने हुँदा अब रसिया बाट आउने विभिन्न सामानहरू बन्द भइसकेको छ। त्यसै गरी चाहिँ रसिया र युक्रेनको युद्धमा चाहिँ अमेरिकाको चाहिँ एक खालको, अमेरिका मात्र नभइकन नेटोको चाहिँ एक खालको चाहिँ त्यहाँनिर एसेस भएको कारण पनि खास गरी रुसलाई अझै एक्लाइरहेको अवस्था छ र यसले गर्दा विश्व समुदायमा पनि अहिले आर्थिक सङ्कटको अवस्था देखा पर्दै गएको छ र नेपालमा यही आर्थिक सङ्कटको अवस्थामै अहिले निर्वाचन 5 वर्षपछि हुँदैछ। यद्यपि विभिन्न वडा र विभिन्न नगरपालिकाहरूले सबै भव्य खालको चाहिँ जनप्रतिनिधिहरू पनि प्राप्त गर्दैछन्। तर पनि यहाँनिर अहिले पछिल्लो अवस्थामा एउटा सामान्य चुनाव लड्नका लागि पनि, एउटा मेयर वडा अध्यक्ष लड्नका लागि पनि एक खालको भड्किलो अवस्था देखिएको छ। एक खालको समन्वयको कारणले पनि यहाँनिर चाहिँ विभिन्न आफ्नै उम्मेदवारहरू एक आपसमा चाहिँ जुधिरहेको अवस्था देखिएको छ। कति ठाउँमा टाउको फोराफोरको अवस्था देखिएको छ भने कतिपय स्थानहरूमा हेलिकप्टर चढेर पनि उम्मेदवारहरू त्यहाँ आफ्नो गाउँ टोलमा गएको भन्ने पनि सुनिएको छ र त्यो भिडियोहरू आइरहेको छ। यसले गर्दा पनि देशमा एक हिसाबले जनप्रतिनिधिहरू चाहिँ जुन हिसाबले सेवामा लाग्नुपर्ने हो, जुन हिसाबले सेवा गर्ने थल हो भन्ने भन्दा पनि अब जनप्रतिनिधि भइसकेपछि अब कमाउने यही मौका हो, यही ठाउँबाट कमाउने हो भन्ने खालको पनि एक हिसाबले जनताहरूले त्यो हिसाबले पनि आकलन गर्न थालेका छन्। जनप्रतिनिधिहरू सबै सेवक भइदियो भने पक्कै पनि देश उन्नति प्रगति र एउटा विश्व समुदाय सामु ट्याकल गर्ने देश पक्कै पनि बन्न सक्दछ। र आज हामीले विशेष गरी नेपालमा सार्वजनिक 2 दिन बिदा दिइसकेपछि के इम्प्याक्ट परिरहेको छ र कसरी अब सरकारी कामहरूलाई पनि निकै बाधाहरू र त्यसै गरी जनताहरूलाई पनि अब 2 दिन बिदा भइसकेपछि अझै पनि अहिलेसम्म त विशेष गरी जनताहरूको काम ढिलासुस्ती सरकारी कार्यालयमा हुने गर्थ्यो भने अब 2 दिन बिदा भइसकेपछि अझै पनि ढिलासुस्ती हुने सम्भावना देखिएला के भन्ने खालको एक हिसाबको जनताहरूको त्यो खालको आकलन पनि रहेको छ। र
यो सार्वजनिक बिदा 2 दिन गरिसकेपछि अब चाहिँ विशेष त अब नेपालमा आर्थिक सङ्कटको अवस्था लाई मध्यनजर गर्दै नेपाल सरकारले आजै मात्र नेपाल सरकारले राजपत्र प्रकाशित गर्दै निम्न विलासी उपभोग्य सामान असार मसान्तसम्म नेपाल भित्राउन पुनः रोक लगाएको छ। विभिन्न सामानहरू चाहिँ अहिले निर्यात गर्नका लागि चाहिँ रोक लगाएको छ, जस्तो कि नेपाल सरकारले विश्व समुदायबाट ल्याउनका लागि निर्यात गर्नका लागि चाहिँ आयात गर्नका लागि चाहिँ रोक लगाएको सामानहरूमा विशेष त विभिन्न लग्जरी खालको सामानहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ रोक लगाइएको छ। विशेष त त्यसमा जिप कार, भ्यान र त्यसै गरी चाहिँ मोटरसाइकल 250 सीसी भन्दा माथिका मोटरसाइकलहरू पनि अब नेपालमा ल्याउन नपाउने भनेर चाहिँ भनिसकेको छ। र त्यसै गरी मोबाइल सेटहरू पनि $600 भन्दा माथिका मोबाइल सेटहरू पनि अब नेपालमा चाहिँ ल्याउन नपाउने भनेर आज सार्वजनिक गरिसकेको छ। त्यसै गरी चाहिँ नेपाल सरकारले आजै मात्र विभिन्न देशहरूबाट चाहिँ आयात गर्न नपाउने सामानहरूमा विशेष गरी कुरकुरे, लेज यस्तै उत्पादनहरू, सबै प्रकारका मदिराहरू, त्यसै गरी चाहिँ चुरोट तथा सुर्तीजन्य वस्तुहरू र त्यसै गरी हिरा जन्य चाहिँ बहुमूल्य धातुहरू, त्यसै गरी मोबाइल सेटहरू $600 भन्दा माथिका र त्यसै गरी रङ्गीन टेलिभिजन 32 इन्च भन्दा माथिका, जिप कार, भ्यानहरू र एम्बुलेन्स सबवाहन बाहेक जिप कार, भ्यानहरू पनि रोक लगाइएको छ। यसले गर्दा अब नेपालमा जुन हिसाबले जति सामानहरू ल्याइएको छ, यहाँनिर मोटरसाइकलहरू ल्याइएको छ, अब जति चाहिँ कारहरू ल्याइएको छ, भ्यानहरू ल्याइएको छ, अब चाहिँ अलिकता ती सामानहरू पनि हारालोस हुने हो कि भन्ने अवस्था देखिएको छ। यसले गर्दाखेरि एमजी गाडीको चाहिँ बुकिङ धेरै हुँदा चाहिँ एमजी गाडीले केही समय अगाडि चाहिँ बुकिङमा नै बन्द गराएको थियो भन्ने चाहिँ बाहिर आएको थियो। र त्यसै गरी चाहिँ मोटरसाइकल साथै खेलौना र त्यसै गरी तासहरू पनि, खेल्ने तास पनि सरकारले कुनै पनि देशबाट नेपालमा ल्याउन रोक लगाइएको छ। र हुन त तास मात्रै करोडौँको नेपालमा आउने गर्दछन् भनेर पनि तथ्याङ्कहरूले जनाएको छ। त्यसै गरी दाँत कोट्याउने सिन्का मात्रै पनि विभिन्न देशबाट करोडौँको सिन्का नेपालमा आउँदछन् भनेर पनि तथ्याङ्कले देखाइसकेको छ। यस्तो अवस्थामा नेपालमै बनाउन सक्ने कुरालाई चाहिँ नेपालीहरूले नै बनाउनु पर्दछ पक्कै पनि। र नेपालका उद्योग कल कारखाना बन्द भएका विभिन्न खालका चाहिँ कम्पनीहरू अब पक्कै पनि खोल्नु पर्दछ, जसले गर्दा नेपाललाई चाहिँ अलिकता चलायमान बनाउन र नेपालमै भएका सामानहरू नेपालीले उपभोग गर्नका लागि चाहिँ केही चाहिँ एउटा ट्रिगर गर्नेछ भन्ने मैले आशा राखेको छु। हुन त धेरै चाहिँ प्राइभेट कम्पनीहरू अहिले खुलिसकेको अवस्था छ। प्राइभेट कम्पनीहरूले पनि आफ्नो सेवा उत्पादनहरू देशैभरि दिइसकेको छ। यद्यपि नेपालबाट बहुमूल्य सामानहरू पनि विदेशमा निर्यात नहुने होइन। नेपालमा विभिन्न जडीबुटीको प्रचुर सम्भाव्यता छ। जडीबुटीहरू नेपालबाट विदेश जाने गर्दछन्। त्यसै गरी चाहिँ विभिन्न खालका वाचहरू पनि नेपालबाट विदेश जाने गर्दछन्। त्यसै गरी चाहिँ नेपालमा भएका विभिन्न खानीजन्य पदार्थहरू पनि विदेश जाने गर्दछन्। र यद्यपि नेपाल एउटा जलस्रोतको धनी देश भएको कारण पनि जलस्रोतबाट पनि पक्कै पनि नेपालमा विविध सम्भाव्यता रहेको चाहिँ देख्न सकिन्छ। केही समय अगाडिदेखि अहिले पेट्रोलियम पदार्थको चरम यो अभावको बावजुद चाहिँ नेपाल सरकारले पछिल्लो अवस्थामा एउटा विभिन्न गाडी सवारी साधनहरू चाहिँ अब कुनै पनि नेपाल सरकारको स्वीकृति बिना वा नेपाल सरकारले नै अब खुला रूपमा चाहिँ कुनै पनि डिजेल पेट्रोलको गाडीहरूलाई चाहिँ इलेक्ट्रोनिक गाडी बनाउन चाहिँ इलेक्ट्रिक गाडी बनाउन चाहिँ यो बाटो खुलाइएको छ। यसले पक्कै पनि एउटा सकारात्मक रूपमा नेपाललाई चाहिँ एउटा उन्नति, प्रगति र समृद्धिको बाटोमा जानका लागि चाहिँ एक हिसाबको बाटो खोलिदिएको अवस्था छ। र यसले गर्दा आज हामीले यो विभिन्न विषयहरूमा
कुराकानी गऱ्यौँ र पछिल्लो अवस्थामा चाहिँ यो चुनावी माहौल चलिरहँदा स्वतन्त्र उम्मेदवारीहरूले पनि अहिले पछिल्लो अवस्थामा निकै चर्चा चुलिएको छ। केही समय अगाडि काठमाडौँमा बालेन शाह, त्यसै गरी चाहिँ केही त्यस्ता व्यक्तिहरू जसले गर्दा चाहिँ स्वतन्त्र उम्मेदवारी दिएर पनि राष्ट्रलाई वा नगरपालिकालाई चाहिँ विकास गर्न सकिन्छ भन्ने एउटा भिजनका साथ एउटा सेलिब्रिटी उम्मेदवारीहरू पनि अहिले चर्चाको विषय बनिरहेको छ। त्यसै गरी चाहिँ कलाकारहरू पनि अहिले राजनीतिमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको देखिएको छ। किनकि देशको मूल कानुन नै राजनीति भएको कारण चाहिँ राजनीति बिना कुनै केही काम गर्न सकिँदैन भन्ने खालको मानिसहरूमा जागरण आइसकेको छ भने कतिपय अवस्थाहरूमा एउटा शिक्षा र सचेतनाको कमीले गर्दा अझै पनि केही नेपालका भूभागहरू अझै पनि नेपालका केही दूरदराजहरू भने अझै पनि एक हिसाबको चाहिँ सचेतनाको कमी भएको चाहिँ देख्न सकिन्छ र एक हिसाबको सचेतनाले गर्दा नै देश समृद्ध र उन्नति प्रगतिको बाटोमा जाने हो। र पक्कै पनि आजको हामीले यी विविध विषयमा गरिएको कुराकानी र तपाईँलाई भन्न मन लाग्यो केही कुराहरू आज मैले यो ऱ्यान्डमली केही कुराहरू गरेँ र त्यसमा कुनै तलमाथि भएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, किनकि मैले यो धेरै प्रिपरेसन भन्दा पनि आज चाहिँ केही कुराहरू चाहिँ जानकारी मात्र दिनका लागि तपाईँहरूलाई चाहिँ मैले आज यो सामग्री तयार पारेको हो। र यस कारणले पनि गोर्खा न्युजका सामग्रीहरू तपाईँहरूलाई के कस्तो लाग्छ र कतिपय अवस्थामा हामीले सामग्रीहरू तयार पार्दै गर्दा विभिन्न कठिनाइ अप्ठ्यारा र विभिन्न खालका चाहिँ सर्सेसहरूको कमीले गर्दा राम्रा सामग्री सकेपछि पनि त्यसलाई पूर्णता दिन नसकेको कारण हामीले त्यसलाई अझै राम्रो बनाउन सकेको हुँदैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र हामी देश विदेश र विश्व समुदायको घटनाक्रम र विभिन्न खालका चाहिँ खोजमूलक सामग्री, त्यसै गरी राजनीतिमूलक सामग्री, मनोरञ्जनमूलक सामग्री चाहिँ लिएर तपाईँहरूमा उपस्थित हुने नै छौँ। र आजका लागि चाहिँ यति नै भन्न चाहन्छु र पछिल्लो अवस्थामा विभिन्न सामसामिक घटनाक्रमहरूको बारेमा हामीले तपाईँहरूलाई जानकारी दिइरहेकै छौँ। र आजलाई भने यति भन्न चाहन्छु, अहिलेसम्म हामीलाई हेरिदिनु भयो र समग्र हाम्रो टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीले हेरेर देश विदेश तथा विभिन्न कुना काप्चाबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा पनि हार्दिक स्वागत गर्दै म अहिले बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गोर्खा न्युज। नमस्कार।